कुनै समयमा सरकारले मार्ने निर्णय गरेको धुर्वे हात्तीलाई चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले दारा काटेर घाँटीमा रेडियो कलर जोडेको छ चितवनको मध्यवर्ती क्षेत्रमा आतंक मचाउँदै आएको ध्रुर्वे हात्तीलाई निकुञ्जको प्राविधिक टोलीले डार्क अर्थात् बेहोस बनाउने औषधि राखेको सुई हान्ने काम गरेर बेहोस पार्न खोजे पनि हात्ती निकै बाठो भएको कारणले सफल हुन सकेको थिएन दसैँ लगत्तै धुर्बेलाई डाट गर्न खोजे पनि निकुञ्जका प्राविधिकहरू असफल भएका थिए निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएअनुसार निकुञ्जको गाडी देख्ने बित्तिकै धुर्बे बेजोडले भाग्थ्यो उसले कतिपय कुरा गन्धले पनि थाहा पाउँथ्यो प्राविधिक देखेपछि झनै बढी भाग्थ्यो र भेट्टाउनै सकिँदैनथ्यो तर निकुञ्जका अधिकारी भने जसरी पनि धुर्वे हात्तीलाई समातेर घाँटीमा रेडियो कलर जोडेर उसका गतिविधि निगरानी गर्न चाहन्थे सोमबार भने चितवन राष्ट्रिय निकुञ्जको धुर्बे पोस्टभन्दा तल सुखीभार पोस्टभन्दा केही मिटर पर धुर्बेलाई डाट गरिएको हो निकुञ्जले धुर्बेलाई कब्जामा लिन पोथी हात्तीलाई सुखीभार जङ्गल क्षेत्रमा छाडेको थियो पोथी हात्ती देखेपछि आएको धुर्वेलाई नजिकै पच्चिस मिटर पर लुकेर बसेका तीर्थ लामा र जितु चौधरी लगायतका प्राविधिकहरूले एम नाइन्टी नाइन अर्थात् औषधि सहितको सुई हानेपछि बेहोस भएको थियो डाट हानेको पन्ध्र मिनटमा बेहोस भएको हात्तीको दारा काटेर घाँटीमा रेडियो कलर जोडिएको छ डाक्टर विजय कुमार श्रेष्ठ डाक्टर अमिर सडौला र डाक्टर किरण रिजाल सहितका चिकित्सकको टोलीले धुर्वेको अवस्था जाँच गरेका थिए हात्तीको दारा लामो देखेपछि उत्तिखेरै प्राविधिकहरूको सल्लाहमा काटिएको थियो दारा काट्न रेडियो कलर जोड्न करिब एक घन्टा लागेको थियो त्यसपछि निकुञ्जका प्राविधिकहरूले एन्टिडोज दिएको केही समयपछि धुर्वे जुरुक्कै उठेपछि प्राविधिकहरू त्यहाँबाट भागेका थिए रेडियो कलर जोडेपछि ध्रुवे कुन क्षेत्रमा बसेको छ भन्ने थाहा हुने र अनुसार पूर्व सूचना समुदायलाई दिन र हात्ती धपाउन सजिलो हुने भएको छ पहिला पनि निकुञ्जले धुर्बेको घाँटीमा रेडियो कलर जोडेको थियो हात्तीको दैनिक गतिविधि निहाल्नका लागि रेडियो कलरले सहज बनाउने भएकाले धुर्बेलाई रेडियो कलर जोडेपछि पूर्व सूचना लिएर सोही अनुसार पूर्व तयारी गर्न मद्दत मिल्ने भएको हो पछिल्लो समय बढी आक्रामक हुन थालेको धुर्वे माडी र ठोरी जाने सडकमै देखिँदा जोखिम बढेको थियो निकुञ्ज र मध्यवर्ती क्षेत्रमा झन्डै बाइसनाको ज्यान लिएको धुर्वे हात्तीको दारा काटेर घाँटीमा रेडियो कलर जोडेको घटना यो पहिलो पटक भने होइन यसअघि बस्तीमा लगातार जस्तो मान्छे मारेपछि दुई हजार छत्तर सालमा निकुञ्जले धुर्बे हात्तीलाई मार्ने प्रयास पनि गरेको थियो सेना परिचालन गरेर मार्ने प्रयास गरे पनि यो हात्ती निकै चलाक भएकाले निकुञ्जले मार्न सकेको थिएन निकुञ्जका अनुसार धुर्बेको चौथो पटक धारा काटेर तेस्रो पटक घाँटीमा रेडियो कलर जोडिएको हो काटिएको दा निकुञ्ज कार्यमा राखिएको छ धुवेलाई दुई हजार रेडियो कलर जोडिएको थियो लगाएको दुवै पटकको रेडियो कलर धुर्वेले फालेपछि अहिले तेस्रो पटक जोडिएको हो हात्तीका लागि नै भनेर बनाइएको रेडियो कलर धुर्वे बाठो भएकाले फालिदिन पनि सक्छ रुखमा लगेर ठोकिदियो भने जान पनि सक्छ धुर्वे हात्ती निकै बलियो र चलाख भएकाले तेस्रो पटक जोडिएको रेडियो कलर पनि फाल्न सक्ने भएकाले यो पटक निकुञ्जले बलियो बनाएका कारण सकभर चारदेखि पाँच वर्षसम्म रहने अनुमान समेत गरिएको छ चितवन राष्ट्रिय निकुञ्ज भित्र पालिएका घरपालुवा पोथी हात्तीहरूको संसर्गका लागि जङ्गली भाले हात्तीहरू आउने गर्छन् हात्ती प्रजनन केन्द्र सौराहामा रहेका पोथी हात्ती यिनै जङ्गली हात्तीबाट गर्भधान गराइन्छन् निकुञ्जभित्र अहिले रोनाल्डो गोविन्दे र धुर्वे नामका मुख्य भाले हात्ती छन् यिनीहरू मध्ये रोनाल्डोले धुर्बेलाई जित्ने गरेको छ हात्ती प्रजनन केन्द्रका पोथी हात्ती प्रजननका लागि प्रायः रोनाल्डो आउने गर्दछ धुर्बे हात्ती पश्चिम चितवन लगायतका क्षेत्रमा केन्द्रित छ सबैभन्दा लामो दूरीमा हिँडेर आतंक मचाउनेमा धुर्वे हात्ती नै पहिलो छ कसरा माढी र मेघौलीमा धुर्वे बढी केन्द्रित हुने गरेको छ यसलाई अरूलाई भन्दा बढी भूगोल पनि थाहा छ रोनाल्डो रो र गोविन्दे खासै बस्तीतिर जाँदैनन् गोविन्दे धुर्बे र रो रोनाल्डो भन्दा केही सानो पनि छ अहिले निकुञ्जमा दारा नभएको भाले हात्ती मकुना पनि देखिएको छ यो मकुना हात्ती अरूभन्दा बढी खतरनाक र आक्रामक हुन सक्छ यो हात्ती समूहबाट छुटेको हुन सक्ने अनुमान गरिएको छ निकुञ्जको जनकपुर पोस्ट नजिकै यो हात्ती केही साता अगाडि त्यहाँका पोथी हात्तीको माझ पहिलो पटक देखिएको थियो राष्ट्रिय रूपमा नै चर्चामा आएको धुर्वे जस्तो जङ्गली भाले हात्तीमा सेटेलाइट कलर राख्नुका साथै लामो भएको दा काटिएपछि उसको आक्रामक स्वभाव कम हुने विश्वास लिएको छ